पूरै विश्वले दुईवटा ठूला युद्धहरूको सामना गर्नु पर्यो। यी दुई युद्धहरूले विश्वको आर्थिक, सामाजिक तथा राजनीतिक स्वरूपलाई पूरै परिवर्तन गरिदियो। विश्वका मानव समुदायहरूले यस्तै विनाशकारी विश्व युद्ध बेहोर्नु नपरोस् भनेर अनेक उपायहरूलाई अवलम्बन गर्ने प्रयास गरे, तर पनि बेला बखत अस्तित्व, स्वार्थ, अहमता र वर्चस्वको कारण विश्वले ठूलै चुनौतीको सामना गर्नु पर्यो। विश्वमा बढिरहेको हात हतियारहरूको असीमित होडबाजीले मानव जातिलाई अन्धकारतिर धकेलिरहेको तर यसतर्फ कसैको चासो नरहेको अनुभव गर्न सकिन्छ। यसले मानव जातिको लोप मानिसहरूबाट नै हुन सक्ने खतरा बढिरहेको छ। के हामीले विगतमा भएका दुई विश्व युद्धहरूबाट केही शिक्षा लिन सकेनौ त? वास्तवमा ती दुई विश्व युद्धहरू कसरी सुरु भए, ती विश्व युद्धहरू हुनका तत्कालीन कारणहरू के थिए भन्ने बारे आजको कार्यक्रममा चर्चा गर्नेछौ। विश्वास छ सदाझै यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1914 जुन 28 तारिकको दिन अस्ट्रिया हंगेरीका युवराज आर्क ड्युक फ्रान्सिस र उनकी पत्नी सोफिया आफ्नो विशाल साम्राज्यको भ्रमण गर्ने क्रममा बोस्निया स्थित सरायेभो पुगे। उनीहरू यहाँ आउनुभन्दा पहिले नै सर्बियाका प्रधानमन्त्री निकोला पासिकले अस्ट्रियामा रहेका आफ्नो राजदूत मार्फत त्यहाँको सरकारलाई सो भ्रमणको कार्यक्रम स्थगित गर्न अनुरोध गरेका थिए। प्रधानमन्त्रीले त्यहाँ हुन सक्ने षड्यन्त्रको बारेमा सूचना दिनको साथै यदि कुनै पनि घटना घट्न गएमा सर्बियाको सरकार त्यसको जिम्मेवार नलिने बताए। वास्तवमा सन् 1908 बोस्निया र हर्जगोभिना क्षेत्र अस्ट्रियाको अधीनमा पर्न गएको थियो। यी दुई प्रान्तहरूमा अधिकांश मानिसहरू सर्ब थिए। यी सर्ब जातिहरू विशाल स्वतन्त्र राज्य बनाउन चाहन्थे, तर अस्ट्रिया सरकारले यसलाई दबाएर आफ्नो अधीनमा राखिरहेका थिए। यही कारण सर्बियामा अस्ट्रियाको विरुद्ध विभिन्न आन्दोलनहरू चलिरहेको थियो। यस आन्दोलनमा ब्ल्याक हेन नामक एक क्रान्तिकारी संस्था निकै सक्रिय रहेको थियो। यसैको फलस्वरूप विक्रम सम्बत 1914 जुन 28 तारिकको दिन युवराज आर्क ड्युक फ्रान्सिस फर्डिनान्ड र उनकी पत्नी सोफियाको सरायोवमा हत्या गरियो। भ्रमणमा मस्त रहेका युवराज र उनकी पत्नीलाई सोही दिन 10:15 जाँदा ब्ल्याक हेन्डका एक सदस्य 24 वर्षीय युवा गाविलो प्रिन्सिपले कारको नजिकबाट आफ्नो पिस्तोल झिकी दुई गोली हाने। पहिलो गोली युवराज आर्क ड्युक फ्रान्सिस फर्डिनान्डको घाँटीमा लाग्यो र दोस्रो गोली यिनकी पत्नीको पेटमा लाग्यो। गोली लागेको 15 मिनट भित्रै दुवै दम्पतिको निधन भयो। यस हत्याको खबरले युरोपभरि हलचल मच्चाइदियो। यो घटनामा सर्बियाको सरकार जिम्मेवार रहेको आरोप अस्ट्रियाले लगायो। यसपछि अस्ट्रियाले सर्बियाको सरकारलाई अस्ट्रिया विरुद्ध भइरहेको कुनै पनि कार्यक्रमहरूलाई तत्काल रोक्न आदेश दियो। यसका साथै अस्ट्रियाको विरुद्धमा लागेका समाचार पत्र, कर्मचारी तथा सैनिक पदाधिकारीहरूलाई तुरन्त कारवाही गर्न र सर्बियाको न्यायालयमा अस्ट्रियाको अधिकारीहरूलाई बस्न अनुमति प्रदान गर्न दबाव दियो। अस्ट्रियाको धेरैजसो मागहरू सर्बियाको सरकारले मानेता पनि अस्ट्रियाको अधिकारीहरूलाई सर्बियाको न्यायालयमा बस्न अनुमति दिने शर्तलाई भने मान्न तयार भएनन्। यसको सट्टा आरोपीहरूलाई हेग स्थित अन्तर्राष्ट्रिय न्यायालय समक्ष लैजाने प्रस्ताव अघि सारे, तर अस्ट्रिया यस सम्बन्धमा सम्झौता गर्न तयार भएन। कतिपय इतिहासकारहरूका अनुसार अस्ट्रियाले पहिलेदेखि नै सर्बियालाई दबाउन चाहिरहेको थियो। यो घटना नै सर्बिया विरुद्ध होमिने अवसरको रूपमा रहेकोले अस्ट्रियाले सर्बियामाथि अपमानजनक शर्तहरू अघि सारेका थिए। यसपछि यसैलाई न्यू बनाएर अस्ट्रियाले सर्बियामाथि आक्रमण गर्ने योजनालाई तीव्र गतिमा अघि बढाए। यस विवादलाई अन्य शक्तिशाली राष्ट्रहरूले अस्ट्रिया र सर्बिया बीचमा नै सीमित राख्न चाहन्थे, तर अन्तर्राष्ट्रिय रङ्गमञ्चमा भइरहेको
फेर बदलले अर्कै रूप लिइरहेको संकेत स्पष्ट देखिन सकिन्थ्यो। यदि अस्ट्रियाले सर्बियामाथि युद्ध शुरू गरेमा रूसले सर्बियालाई सहयोग गर्ने पक्का थियो। त्यस्तै यदि रूसले युद्धको तयारी गरेमा जर्मनी सरकारले अस्ट्रियालाई सहयोग गर्ने वचन दियो। यति हुँदाहुँदै पनि रूस, फ्रान्स तथा बेलायतले जर्मनीलाई अस्ट्रिया र सर्बियाको विवादमा हस्तक्षेप नगर्न र शान्तिपूर्वक समस्याको समाधान गर्न आह्वान गरे। तर जर्मनी स्वयं पनि युद्ध चाहन्थ्यो र अस्ट्रियालाई भड्काउन कुनै कसर बाँकी राखेन। यसपछि विक्रम सम्बत 1914 जुलाई 28 तारिकको दिन अस्ट्रियाले सर्बियामाथि आक्रमण सुरु गर्यो। अस्ट्रियाले सर्बियामाथि आक्रमण गरेपछि बाल्कन क्षेत्रको सुरक्षाको लागि रूसले सीमा क्षेत्रहरूमा आफ्ना सेनाहरूको परिचालन गर्यो। जर्मनीले आफ्ना सेनाहरूलाई अघि नबढाउन रूसलाई चेतावनी दियो, तर रूसले जर्मनीको चेतावनीलाई बेवास्ता गरिदियो। यसपछि सन् 1914 अगस्त 1 तारिकको दिन जर्मनीले रूस विरुद्ध युद्धको घोषणा गर्यो। रूस विरुद्ध युद्धको घोषणा गरेपछि फ्रान्स पनि रूसको सहयोगमा अघि बढ्नेछ भनी जर्मनीलाई राम्ररी थाहा थियो। यसरी रूससँग युद्धको घोषणा गरेको दुई दिनपछि अर्थात् अगस्त 3 तारिकको दिन जर्मनीले फ्रान्सका विरुद्ध पनि युद्धको घोषणा गर्यो। जर्मनीले फ्रान्समाथि युद्ध गर्न बेल्जियमसँग उनको भूमि हुँदै अघि बढ्न अनुमति माग्यो, तर बेल्जियमले सो मागलाई अस्वीकार गरिदियो। त्यसपछि सन् 1914 अगस्त 4 तारिकको दिन जर्मनी फौजले बेल्जियममाथि आक्रमण गर्यो। वास्तवमा बेल्जियम तटस्थ बस्न चाहन्थ्यो, जसलाई फ्रान्स तथा बेलायतले पनि मान्यता दिएको थियो। सो सन्धिलाई जर्मनी स्वयंले पनि सम्झौता गरेको थियो, तर आफैले गरेको सम्झौतालाई लत्याएर जर्मनीले बेल्जियममा आफ्ना सैनिकहरू उतारे। यसबाट बेलायत सतर्क भए र जर्मनीलाई आफ्नो सैनिकहरू फिर्ता लान चेतावनी दिए। जर्मनीले बेलायतको चेतावनीको व्यवस्था गरेपछि बेलायतले पनि जर्मनी विरुद्ध युद्धमा होमिने घोषणा गर्यो। यसपछि बिस्तारै अन्य राष्ट्रहरू पनि सो युद्धमा समाहित हुँदै गए। सन् 1917 ताका अमेरिका पनि यस युद्धमा सामेल भयो। यस प्रकार यसले एक विशाल युद्धको रूप लियो, जसलाई विश्व इतिहासमा प्रथम विश्वयुद्धको नामले चिनिन थाल्यो। यसरी सन् 1914 जुलाई 28 तारिकमा सुरु भएको पहिलो विश्वयुद्ध सन् 1918 नोभेम्बर 11 तारिकको दिन अन्त्य हुन गयो। 30 राष्ट्रहरूले यस युद्धमा प्रत्यक्ष भाग लिएका थिए। यस युद्धका कारण युरोप तस नस हुन गयो। विभिन्न अर्थशास्त्रीहरूका अनुसार प्रथम विश्वयुद्धका कारण विश्वले 33.60 करोड अरब पाउन्ड बराबरको सम्पत्ति गुमाउनु पर्यो। यस युद्धले ठूलो नरसंहारको मार पनि खेप्नु पर्यो। करिब 1 करोड सैनिकहरूको मृत्यु भयो भने त्यतिकै संख्यामा आम नागरिकहरूको पनि मृत्यु हुन गयो। यसका साथै 1.5 करोड मानिसहरू घाइते भए भने 70 लाख सैनिकहरू पनि अपाङ्ग भए। यस युद्धपछि विशेष गरी युरोपीय राष्ट्रहरूमा राजनीतिक परिवर्तन देखा पर्यो। धेरै राष्ट्रहरू जस्तै रूस, जर्मनी, अस्ट्रिया, बुल्गेरिया, टर्की तथा अन्य केही देशहरूमा राजतन्त्रको अन्त्य हुन गई गणतन्त्रको स्थापना भयो। यस युद्धपछि अमेरिकाले आफ्नो देशलाई एक औद्योगिक राष्ट्रको रूपमा स्थापित गर्न सफल भयो। ध्वस्त भएको युरोपीय राष्ट्रहरूको फाइदा अमेरिकाले लियो र आर्थिक रूपमा एक शक्तिशाली राष्ट्रको रूपमा उदय हुन गयो। प्रथम विश्वयुद्धमा नेपालीहरूले पनि भाग लिएका थिए। बेलायतको तर्फबाट गोर्खाली सेना र नेपालकै सैनिकहरूले पनि यस युद्धमा सक्रिय रूपमा भाग लिनुको साथै हजारौंले बलिदान पनि दिनु परेको थियो। केही इतिहासकारहरूले करिब 2 लाख गोर्खालीहरूले प्रथम विश्वयुद्धमा भाग लिएको र करिब 25,000 गोर्खालीहरूको मृत्यु तथा बेपत्ता भएको जनाएका छन्। तर घाइते तथा अङ्ग भङ्ग भएका गोर्खाली सैनिकहरूको तथ्याङ्क पनि प्राप्त हुन सकेको छैन। वास्तवमा प्रथम विश्वयुद्ध पछि भएको अपमानपूर्ण सम्झौता नै द्वितीय विश्वयुद्धको बीजारोपण हो भन्दा फरक पर्दैन। प्रथम विश्वयुद्धका विजेता राष्ट्रहरूले
पराजित राष्ट्रहरूलाई निकै अपमानजनक व्यवहार गर्न शुरू गरे। भर्सेली सन्धि आफैमा विवादरहित बन्न सकेन। यस्तो असन्तुलित र अव्यवहारिक सम्झौताले पराजित राष्ट्रहरूका जनताहरूमा राष्ट्रिय स्वाभिमानको भावना मौलाउन कति पनि बेर लागेन। यसैको फलस्वरूप जर्मनी लगायतका राष्ट्रहरूमा कट्टर राष्ट्रवादी नेताहरूको उदय हुन गयो। पराजित राष्ट्रहरूका मनमा गुम्ची रहेको प्रतिशोधको ज्वालालाई लीग अफ नेसन जस्तो अन्तर्राष्ट्रिय संस्थाले पनि नियन्त्रण गर्न सकेन। अन्तत प्रथम विश्वयुद्ध अन्त्य भएको 20 वर्ष 9 महिना पछि नै अर्थात् सन् 1939 सेप्टेम्बर 1 तारिकको दिन द्वितीय विश्वयुद्धको थालनी भयो। वास्तवमा प्रथम विश्वयुद्धकै परिणाम स्वरूप इटलीमा फासिस्ट नेता मुसोलिनी र जर्मनीका हिटलर जस्ता नेताहरूको उदय हुन गयो। यसका साथै विश्वका विभिन्न शक्तिशाली राष्ट्रहरू गुटबन्दी र गठबन्धनको भूमरीमा नराम्ररी फस्न गए। यसले एक अर्का राष्ट्रप्रति शंका र घृणा बढाउँदै लग्यो। द्वितीय विश्वयुद्धका विभिन्न कारणहरू मध्ये तत्कालीन कारण सबैभन्दा महत्वपूर्ण बन्न गयो। असन्तुलित सन्धि तथा सम्झौताका कारण शुरू भएको विद्वेषको भावनाले अन्तत युद्धको रूप लियो। जर्मनीको हिटलर शासकले पोल्यान्डलाई जसरी भए पनि आफ्नो अधीनमा पार्न चाहन्थ्यो। सन् 1918 पेरिस सन्धिले पोल्यान्डलाई एक स्वतन्त्र राष्ट्रको रूपमा मान्यता दिएको थियो। तर सन् 1939 मे 21 तारिकको दिन हिटलरले चेकोस्लोभाकिया र लिथुनियामाथि आफ्नो अधिकार प्राप्त गरेपछि उनको अर्को अभियान पोल्यान्डमाथि हुन गयो। यसको लागि जर्मनीले सर्वप्रथम 1939 अगस्त 23 तारिकको दिन रुससँग एक सन्धि गर्यो। सो सन्धिमा यी दुई राष्ट्रहरूले एक आपसमा युद्ध नगर्ने शर्त राखिएको थियो। यसपछि जर्मनीले पोल्यान्डसँग डेन्जिङ बन्दरगाह फिर्ता गर्न र पोलिस कोरिडोरमा रेल मार्ग बनाउने अधिकारको माग गर्यो। हिटलरका अनुसार डेन्जिङ क्षेत्र यसको राष्ट्रियता तथा भूगोलको दृष्टिले जर्मनीको एक अभिन्न अङ्ग थियो। तर डेन्जिङ बन्दरगाह पोल्यान्डको आर्थिक विकासको लागि महत्वपूर्ण स्थल बन्न गएको थियो। यही भएर पोल्यान्डले डेन्जिङ बन्दरगाह जर्मनीलाई सुम्पन तयार भएन। तर पोलिस कोरिडोर अन्तर्गत रेल मार्ग बनाउन भने सहमत भयो। सो रेल मार्गमा जर्मनीको क्षेत्राधिकार नरहनु पर्नेतर्फ विशेष जोड दिए। वास्तवमा हिटलरलाई पोल्यान्डमाथि आक्रमण गर्न एउटा बहाना मात्र चाहिएको थियो। उनले यही कारण देखाएर पोल्यान्डमाथि आक्रमण गर्ने योजना बनाउन थाले। नभन्दै सन् 1939 सेप्टेम्बर 1 तारिक 5:30 बजे बिहानै जर्मनी सेनाले पोल्यान्डमाथि आक्रमण गर्यो। बेलायत र फ्रान्सले पोल्यान्डसँग बाह्य आक्रमणबाट सुरक्षा गर्ने जिम्मेवारी सम्बन्धी सन्धि गरेका थिए। यही भएर सन् 1939 सेप्टेम्बर 3 तारिकको दिन 11:15 बजे बेलायत र फ्रान्सले जर्मनीको विरुद्ध युद्धको घोषणा गर्यो। यसरी जर्मनी र पोल्यान्ड बीचको युद्धमा बेलायत र फ्रान्स पनि सामेल भएपछि द्वितीय विश्वयुद्धको शुरूआत भयो। यसपछि यस युद्धमा विभिन्न राष्ट्रहरू भिन्न भिन्न गुटहरूमा समाहित हुँदै गए। अन्तत सन् 1945 अगस्त 6 र 9 तारिकको दिन जापानको हिरोसिमा र नागासाकीमा अमेरिकाले परमाणु बमद्वारा आक्रमण गरेपछि जापानले आत्मसमर्पण गर्यो। यसपछि सन् 1945 सेप्टेम्बर 2 तारिकको दिन द्वितीय विश्वयुद्धको अन्त्य हुन गयो। द्वितीय विश्वयुद्धपछि पनि अन्तर्राष्ट्रिय परिदृश्यमा निकै ठूलो परिवर्तन देखा पर्यो। जर्मनी पक्षको हार भएपछि यो राष्ट्र पूर्वी जर्मनी र पश्चिमी जर्मनी गरी दुई भागमा विभाजित भयो। अमेरिका परमाणु शक्तिसहित विश्वको एक महाशक्तिको रूपमा देखा पर्यो। यस युद्धमा अपार धनजनको क्षति हुन गयो। यस द्वितीय विश्वयुद्धमा 1.5 करोड सैनिकहरू मारिए भने करिब 3 करोड सैनिकहरू घाइते भए। यसका साथै करिब 4 करोड सामान्य मानिसहरूको मृत्यु हुन गयो भने लाखौंको संख्यामा मानिसहरू घाइते र घरबार विहीन भए। केही अर्थशास्त्रीहरूका अनुसार द्वितीय विश्वयुद्धमा 1100 खरब डलर खर्च भएको
अनुमान गरेका छन्। यस प्रकार द्वितीय विश्वयुद्ध मानव इतिहासको नै सबैभन्दा विध्वंसकारी युद्ध बन्न गयो। द्वितीय विश्वयुद्धमा पनि करिब 2.5 लाख गोर्खाली सैनिकहरूले सक्रिय रूपमा भाग लिएका थिए, तर सो युद्धमा कतिजना सैनिकहरूले शहादत प्राप्त गरे भन्ने विषयमा भने अन्यल नै रहेको छ। केही लेखक तथा इतिहासकारहरूले भने द्वितीय विश्वयुद्धमा करिब 8,000 गोर्खालीहरूको मृत्यु भएको र करिब 2,000 सैनिकहरू बेपत्ता भएको र करिब 24,000 सैनिकहरू सख्त घाइते भएको जनाएका छन्। तर अन्य केहीले भने द्वितीय विश्वयुद्धका 50,000 भन्दा बढी गोर्खाली सैनिकहरूले आफ्नो ज्यान गुमाएका थिए भनी उल्लेख गरेका छन्। यसपछि अर्को विश्वयुद्ध अर्थात तेस्रो विश्वयुद्ध भएमा के होला भन्ने विषयमा धेरैले अनुमान मात्र गर्न सकेका छन्, किनकि वर्तमान समयमा प्रयोग हुने विभिन्न हात हतियारहरूले पूरै विश्वलाई विषाक्त बनाइदिन सक्छ। त्यसैले पनि तेस्रो विश्वयुद्धको परिणाम कल्पना भन्दा धेरै टाढा रहेको कुरालाई नकार्न सकिन्न। यही कारणले नै होला प्रख्यात वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले एकपल्ट भनेका थिए, मलाई तेस्रो विश्वयुद्धका कस्तो हात हतियारहरूको प्रयोग हुन सक्छ भन्ने बारेमा थाहा छैन, तर चौथो विश्वयुद्धको समयमा भने ढुङ्गा र लट्ठीद्वारा नै युद्ध लडिनेछ भन्ने बारेमा भने यकिनका साथ भन्न सक्छु। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौ। जाँदा जाँदै यस च्यानललाई लाइक शेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने वाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।